नमस्ते साथीहरू, आज चाहिँ मैले टमाटरको अचारको रेसिपी लिएर आएको छु। कृपया हेरेर प्रतिक्रिया दिनु होला है त। साथीहरू, मैले यहाँ कराई बसाइदिएको छु। कराई तातिसकेको छ। मैले यसमा तोरीको तेल राखिदिएको छु, थोरै 2 चम्चा जति। तेल पनि मजाले तातेको छ साथीहरू। यसमा मैले चाहिँ थोरै आधा चम्चा जति 5 फोरन एड गरिदिएको छु। यसै गरी साथीहरू, एउटा सुकेको खुर्सानी, एउटा तेजपात र यसमा चाहिँ साथीहरू यो हरियो खुर्सानी र प्याज, यसमा साथीहरू यो चप गरेर राखेको अदुवा र लसुनको टुक्राहरू पनि मिक्स गरिदिएको छु। राम्ररी चप। यसमा साथीहरू यो कसुरी मेथी पनि मैले एड गरिदिएको छु। यो चाहिँ टमाटरको अचारमा एकदमै टेस्ट आउँछ। यसरी पकाउँदाखेरि नछुटाउनु होला कसुरी मेथी एड गर्न चाहिँ। करिब आधा चम्चा जति। यसमा करिब 1 चम्चा जति बेसार। यो सानो चम्चाले 2 चम्चा जति जिरा र धनियाँको धुलो। साथीहरू, यसमा चाहिँ मसलाहरू हल्का भुटिसकेको छ, धेरै भुट्नु पनि पर्दैन। र यसपछि साथीहरू यसमा यो हामीले काटेर राखेको टमाटरलाई एड गरिदिने। र यसमा साथीहरू यो अमिलो पनि हुन्छ हैन, त्यही भएर पिरो पनि राम्रै लगाएको छ। करिब 2 चम्चा जति नुन एड गरिदिएको छु। तपाईहरुले यसलाई स्वाद अनुसार राख्न सक्नुहुन्छ है त। र यसलाई छोपेर बिस्तारै आँचमा आरामले पकाउने। साथीहरू, हेर्नुहोस् त, यो अचार राम्ररी पाकिरहेको छ। टमाटर पनि गल्न थालेछ। यसै गरी साथीहरू, मैले अघि यो चाहिँ क्रस जुन टिमुर थियो त्यसलाई चाहिँ क्रस गरिदिएको छु। यसमा यो थोरै मटरको दाना, यो पनि एकदमै मिठो हुन्छ टमाटरको अचारमा। त्यसै गरी छोप छ साथीहरू, मैले आलसको छोप लिएको छु। तपाईहरु तिल, फिलुङ्गे को छोपहरू पनि यसमा लिन सक्नुहुन्छ। यसै गरी धनिया छ साथीहरू, यसो सुरुमै हाल्यो भने चाहिँ यसको राम्रो फ्लेभर आउँछ। त्यही भएर म चाहिँ प्रायः धनियालाई चाहिँ स्टार्टिङमै राखिदिने गरेको छु मैले चाहिँ। यसै गरी साथीहरू, यो रेड मिर्ची पाउडर छ, यो चाहिँ स्पेसली कलरको लागि हो। यसले टमाटरको पनि राम्रो कलर आउँछ, तर यो पाउडर पनि एड गर्यो भने अझै राम्रो कलर आउँछ भनेर मैले थोरै रेड मिर्ची पाउडर पनि राखिदिएको छु। र फाइनली साथीहरू, गरम मसला, सबै मसलाहरू राखिदिने। र यसलाई यसचोटि मजाले मिक्स गरिदिने र यसलाई पाक्नको लागि छोपिदिने। यो एकदमै सिम्पल छ र खानामा पनि एकदमै मिठो हुन्छ। र यतिखेर टमाटरको सिजन पनि छ साथीहरू। र अहिलेसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र लाइक, शेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। र यसलाई 2-3 मिनेट छोपेर पकाउने। त्यसपछि यो रेडी हुन्छ। ल यस्तो साथीहरू, यो टमाटरको अचार चाहिँ रेडी भइसकेको छ हैन। यो एकदमै छिट्टो मिठो हुन्छ। 5 देखि 7 मिनेट भित्र पकाउन सक्नुहुन्छ तपाईहरुले। धेरै टाइम पनि लाग्दैन र मिठो पनि हुन्छ। र तपाईहरुले पनि यो सिजनमा यसरी नै टमाटरको अचार बनाएर खानु होला, किनभने टमाटरको अचार सबैलाई बनाउन आउँछ साथीहरू, आउनु त। तर मेरो तरिकाबाटै एकचोटि बनाएर खानुस्, अत्यन्तै मिठो हुन्छ।
तपाईहरु पनि यो टमाटरको अचार यसरी नै बनाएर खानु होला। मेरो भिडियोलाई साथीहरु लाइक शेयर र कमेन्ट गर्न र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईहरुको लागि म फेरि यस्तैहरु रेसिपीहरु लिएर आउने छु र अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस्, नमस्ते।